नमस्कार, आज हामी सानो म भन्ने गीत प्रेम लामाको सिक्दैछौँ। सो यसको लागि नर्मली चाहिँ मैले क्यापो 6मा राखेर सी, ए माइनर, एफ र जीबाट गर्छु। बट यो गीत चाहिँ स्वप्न सुमनले कभर गरेको छ र उसको भर्जनको अनुसार चाहिँ सेकेन्ड फ्रेडमा क्यापो, सो क्यापो अन द सेकेन्ड फ्रेड एन्ड उसले चाहिँ जी मेजर, CN9 र ए माइनर तिनवटा कर्ड युज गरेको छ। सो यो अलि इजी छ। यसको लागि चाहिँ नर्मली फर्स्टमा चाहिँ जी मेजरमा लाइक 6 नम्बरको स्ट्रिङ एक्चुअली गर्ने प्लगिङमा छ। सो 6 6 1 2 6 1 2 गर्ने, देन CN9 मा पनि सेम 5 1 2 5 1 2। सो इन्ट्रो र भर्समा चाहिँ जी र CN9 मात्र बज्छ। लाइक धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा आउँछौ कि भनी तिमी पर्खेर फेरि यो हृदयमा। नाउ अब चाहिँ तिमीलाई पर्खी भन्नेमा चाहिँ ए माइनर छ। सो तिमीलाई सम्झी अब CN9 बाटो हेरी जी मेजर कुरिरहन्थे, देन ब्याक टु CN9 म सानोमा, देन लास्टमा जी मेजर। सो तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा। अदरवाइज यसै स्ट्रङ गर्दा पनि हुन्छ, लाइक डाउन डाउन अप अप डाउन डाउन अप अप, यो गर्दा नि हुन्छ। अदरवाइज 6 1 2 5 1 2 गरेर प्लगिङ गर्दा हुन्छ। So that's for all guys. If this will help you, then please do subscribe and share. Thanks for watching. Peace.